नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ आईटी सोल्युसन नेपाल। म छु सुभाष। सदाझैं आज फेरि पनि तपाईहरुमाझ एउटा फरक किसिमको भिडियो लिएर आइसकेका छौं। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। कृपया अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोला। तपाईको सानो सहयोगले हामीलाई थप हौसला प्रदान गर्नेछ। आजको क्लासमा हामीले मोडुलर प्रोग्रामिङ इन क्युबेसिक को पार्ट 3 लिएर आएका छौं। यस पार्टमा हामीले कन्डिसनल स्टेटमेन्ट वाला प्रोग्रामहरु सल्भ गर्ने छौं। आउनुहोस् सुरु गरौं आजको ट्युटोरियल। ओके विद्यार्थी भाइ बहिनीहरु र शिक्षक साथीहरु, आज म कन्डिसनल स्टेटमेन्ट प्रोग्रामको बारेमा हजुरहरुलाई जानकारी दिन गइरहेको छु। हामीले यो भन्दा अगाडिको थ्योरी क्लास पार्ट 1 मा चाहिँ कन्डिसनल स्टेटमेन्टहरु 3 टाइप्सका छन् भनेर पढिसकेका छौं। त्यही कुरा चाहिँ मैले यसमा चाहिँ इन्डिकेट गरेको छु। जस्तो यो फर्स्टमा चाहिँ इफ देन स्टेटमेन्ट छ, सेकेन्ड चाहिँ इफ देन इल्स स्टेटमेन्ट र थर्ड चाहिँ इफ देन इल्स इफ स्टेटमेन्ट छ। अब यसमा चाहिँ के हुन्छ भने इफ देन भनेको के हो भने यदि कुनै कन्डिसन ट्रु भएपछि मात्र रिजल्ट आउँछ फर्स्टमा। सेकेन्डमा चाहिँ यदि कुनै कन्डिसन ट्रु छ भने एउटा रिजल्ट, फल्स छ भने अर्को रिजल्ट आउँछ है। दुईवटा कन्डिसन भयो भने हामीले सेकेन्ड स्टेटमेन्ट वाला चाहिँ युज गर्छौं, इफ देन इल्स वाला। धेरै मल्टिपल चाहिँ कन्डिसन छ भनेपछि हामीले इफ देन इल्स स्टेटमेन्ट युज गर्छौं। यस ट्युटोरियलमा पनि म तपाईहरुलाई कन्डिसनल स्टेटमेन्टहरु दुईवटा प्रोग्राम चाहिँ क्युबेसिकमा रन गरेर देखाउँछु भने बाँकी प्रोग्राम चाहिँ यसमै नोटलाई चाहिँ एक्सप्लेन गर्छु। तपाईहरुले चाहिँ मजाले चाहिँ रन गर्न सक्नुहुन्छ। अब यसमा सबैभन्दा पहिले क्वेशन नम्बर 36 मा भनेको छ राइट अ प्रोग्राम टु इन्टर एनी टु नम्बर एन्ड डिस्प्ले द ग्रेटर वान भनेको छ। सुन्नुस् है, राइट अ प्रोग्राम क्वेशनहरु चाहिँ राम्रोसँग पढ्नु पर्यो पहिला। राइट अ प्रोग्राम टु इन्टर एनी टु नम्बर्स, दुईवटा नम्बर इन्टर गर अरे, इनपुट गर्ने अरे, एन्ड डिस्प्ले द ग्रेटर वान, त्यो ग्रेटर कुन छ त्यो पत्ता लगाउने प्रोग्राम चाहिँ हामीले गर्नु पर्यो है। अब हामीले यो भन्दा अगाडि पढिसकेका छौं, हामी युजिङ सब पोर्सुबाट गर्दै छौं। डिक्लेयर सबै प्रोग्राममा युज हुन्छ, सब पोर्सुबाट गर्ने भनेको कारणले सब युज हुन्छ। अब यहाँ चाहिँ हामीले यो युजर डिफाइन्ड फंक्सन हो। युजर डिफाइन्ड फंक्सनमा चाहिँ यहाँ चाहिँ ग्रेटर निकाल भनेको छ, त्यसकारणले ग्रेट लेख्यौं। ग्रेटर पनि लेख्न सक्थ्यौं, जीआरई मात्र पनि लेख्न सक्थ्यौं, जीआरई पनि लेख्न सक्थ्यौं। हामीले चाहिँ डिफाइन गर्ने हो, हामीलाई जे सुइटेबल लाग्छ त्यो चाहिँ राख्ने यसमा, यो यसमा चाहिँ युजर डिफाइन्ड फंक्सनमा। प्यारामिटर, अब यो प्यारेन्थेसिस भित्र चाहिँ प्यारामिटरहरु हुन्छ, फर्मल प्यारामिटर। यसको बारेमा पनि मैले अगाडि बताइसकेको छु। ए र बी भनेको प्यारामिटर हो, यो भ्यारिएबल हो। हामीले यो भ्यालु चाहिँ इनपुट गर्नुपर्ने हुन्छ। अब त्यसको लागि ए र बी, हामीलाई दुईटा नम्बर इनपुट गर्ने भनेको कारणले चाहिँ ए र बी लाई चाहिँ इनपुट गर्यौं। ए को भ्यालु र बी को भ्यालु दुईटा, ए को फर्स्ट भ्यालु चाहिँ ए मा राख्ने, सेकेन्ड भ्यालु चाहिँ बी मा राख्ने। सीएलएस इनपुट इन्टर एनी टु नम्बर भनेको छ। इनपुट दुईटा नम्बर एकैचोटी इनपुट गर्न पनि सक्यो। यति यसो गर्ने होइन भने तपाईले चाहिँ यसलाई चेन्ज गर्न पनि सक्नुहुन्छ। इन्टर द फर्स्ट नम्बर, ए। अब यहाँ क्यापिटल छ भने क्यापिटल लेख्ने, स्मल छ भने स्मल। यदि यहाँ पी क्यू थियो भने यहाँ पी छ भने यहाँ पी राख्नु हुन्थ्यो तपाईले है। यति कुरा चाहिँ बुझ्नु पर्यो, नबिर्सिनु पर्यो। इनपुट इन्टर द सेकेन्ड नम्बर बी। अब यो दुईटा नम्बर हामीले इनपुट गरिसकेका छौं, हेर्नुस् यहाँनिर। अब त्यसपछि कल ग्रेड भन्ने छ, यसमा हेर्नुस् है। कल ग्रेडमा कल लेखिसकेपछि हामीलाई त अगाडिको रुल्स जे छ त्यही हो। फेरि कल लेखिसकेपछि यहाँ जे छ त्यही, माथि जे लेखेको छ त्यो लेख्ने, जस्ताको तस्तै इन भइहाल्यो यहाँनिर। अब त्यसपछि यहाँ के लेख्ने भन्ने कन्फ्युजन होइन। यो कन्डिसन यहाँ जे छ सब वाला त्यो सबै स्टेटमेन्ट ल्याएर यहाँ राख्ने। अब हामीले यहाँ कन्डिसनल स्टेटमेन्ट यो भयो क्या यहाँनिर, बल्ल चाहिँ कन्डिसनल स्टेटमेन्ट कन्डिसन लाग्यो। अब इफ ए ग्रेटर देन बी, यदि ए को भ्यालु बी को भन्दा बढी छ भने प्रिन्ट ए इज ग्रेटर। अब यसरी राख्यौं भने एउटा कुरा के बुझ्नु होला भने यो क्वाटेसन मार्क भित्र हामीले टेक्स्ट राख्यौं भने यो क्वाटेसन मार्क भित्र जे राखेका छौं त्यो जस्ताको तस्तै प्रिन्ट हुन्छ। अब यसरी राख्यौं भने रिजल्ट के आउने हो भने जस्तै ए को भ्यालु हामीले 5 छ भने 5 इज ग्रेटर भनेर डिस्प्ले हुन्छ है। यसरी ए राख्यौं भने, ए नराखेर म्याक्सिम मात्र डिस्प्ले गर्ने हो भने यहाँ ए इज ग्रेटर पनि राख्न सकियो। यसरी चाहिँ राख्न सकिन्छ। इल्स
त्यस्तो भएन भने ए ठुलो भएन भने ए ग्रेटर भएन भने अटोमेटिकली कुन ग्रेटर हुन्छ बी ग्रेटर हुन्छ कन्डिसन अनुसार इल्स भनेको त्यो भयो ए ग्रेटर भएन भने बी इज ग्रेटर अब इल्स आइसकेपछि प्रोग्राममा हामीले चाहिँ इन्ड इफ चाहिँ युज गर्नुपर्ने हुन्छ इन्ड इफ आउँछ प्रोग्राम क्लोज हुनुभन्दा अगाडि अनि त्यसपछि इन्ड सब यसरी चाहिँ प्रोग्राम हामीले गर्न सक्छौँ त्यस्तै गरी फङ्सन प्रोसिडरमा डिक्लेयर फङ्सन ग्रेट एबी है अब यहाँनिर कसैले फेरि सिएलएस किन आएन भन्नु होला सिएलएस भनेको अप्सनल हो प्रोग्राममा युज गरे पनि हुन्छ नगरे पनि हुन्छ मैले अगाडि भनिसकेको छु यसको बारेमा इनपुट इन्टर एनी 2 नम्बर भनेको छ सँगै राखिदिएको छ यसमा केही पनि फरक परेन सँगै राख्न पनि सक्यो यसमा ए र बी प्रिन्ट द ग्रेटर नम्बर इज ग्रेट एबी यहाँ जे छ त्यसमै युजर डिफाइन्ड फङ्सनदेखि लिएर सबै प्यारेन्थेसिस जे छ सबै चाहिँ हामीले यहाँ लेख्यौँ इन भयो अनि फङ्सन यहाँ जे छ त्यही है अब कन्डिसन त त्यही हो फेरि इफ ए ग्रेटर देन बी यदि ए को भ्यालु बी को भन्दा बढी छ भने देन जी ग्रेटर देन ए अब यहाँनिर के बुझ्नुहोस् भने हामीले फङ्सन प्रोसिडरमा भ्यालु चाहिँ के हुन्छ भने रिटर्न हुन्छ भनेको छौँ हामीले है हामीले यसमा भ्यालु चाहिँ के गर्यौँ भने सिधै प्रिन्ट गर्ने त हामी माथि प्रिन्ट भइसकेको छ अब यसमा चाहिँ हामीले के गर्ने भने यहाँबाट जुन भ्यालु चाहिँ ट्रु आउँछ त्यो भ्यालुलाई मात्रै यसमा चाहिँ रिटर्न गर्ने हो अब यदि ए को भ्यालु बी को भन्दा बढी छ भने ए को भ्यालु जति छ त्यो भ्यालु चाहिँ जीमा गएर बस्छ जी भ्यारिएबलमा स्टोर हुन्छ इज त्यस्तो भएन भने बी को भ्यालु जति छ त्यो भ्यालु जीमा गएर बस्छ अनि इल्स आएकोले प्रोग्राम इन्ड इफ आयो अब हाम्रो भ्यालु त जे आए पनि यहाँबाट भ्यालु जीमा छ तर प्रिन्ट चाहिँ ग्रेट भएको छ अब जी को भ्यालु यहाँ यसमा चाहिँ पास गऱ्यौँ जी ग्रेट इक्वल टु जी जी को भ्यालु जति छ त्यो चाहिँ ग्रेटमा गएर पास भयो भन्ने कुरा बुझ्नु पर्यो अब इन फङ्सन भइहाल्यो अब मलाई चाहिँ रन गरेर देखाउँछु फुल स्क्रिन बनाउनको लागि अल्ट र इन्टर थिचौँ स्केप की थिचौँ अब मैले चाहिँ यसमा चाहिँ के गर्दैछु भने 2वटा नम्बर इनपुट गरेर त्यो मध्ये कुन चाहिँ ग्रेटेस्ट छ है त्यो चाहिँ डिस्प्ले हुने प्रोग्राम चाहिँ रन गर्दैछु त्यसको लागि डिक्लेयर सब प्रोसिडरबाट गर्दैछु मैले अहिले सब ग्रेटेस्ट एबी CLS input enter the first number A input enter the second number B अब त्यसपछि चाहिँ यहाँनिर इनपुट गरिसकेपछि कल आउँछ कल स्टेटमेन्ट कल ग्रेटेस्ट AB इन गर्नुहोस् त्यसपछि सब ग्रेटेस्ट एबी कन्डिसनल स्टेटमेन्ट लेख्नु पर्यो इफ अब हामीले ए ग्रेटेस्ट मान्नलाई ए को भ्यालु ए ग्रेटर देन बी देन ए को भ्यालु बी भन्दा बढी हुनु पर्यो देन प्रिन्ट इज ग्रेटेस्ट इल्स ए ग्रेटेस्ट भएन भने अटोमेटिकली प्रिन्ट बी इज ग्रेटेस्ट इल्स आएकोले इन्ड इफ अब यसलाई चाहिँ रन गर्नु पऱ्यो भने तपाईँले यहाँ गएर F5 पनि थिच्न सक्नुहुन्छ यहाँ गएर रनमा गएर स्टार्ट गर्न पनि सक्नुहुन्छ इन्टर द फर्स्ट नम्बर भनेको छ 78 इन्टर 90 यसको एन्सर चाहिँ 90 आउनु पऱ्यो 90 इज ग्रेटेस्ट नम्बर आइसकेको छ तपाईले देख्नु भएको छ रिजल्ट चाहिँ यसरी आउँछ नेक्स्ट क्वेसन नम्बर 37 राइट अ प्रोग्राम टु इन्टर एनी 2 नम्बर्स एन्ड डिस्प्ले द स्मलर वान भनेको छ अगाडिको प्रोग्राममा हामीले के गर्यौँ भने 2वटा नम्बर इनपुट गरेर ग्रेटेस्ट नम्बर डिस्प्ले गर्ने प्रोग्राम गर्यौँ भने यसमा चाहिँ स्मलर नम्बर चाहिँ डिस्प्ले गर्नुपर्ने छ है अब त्यसको लागि चाहिँ हामीले अरू सबै सेम छ 2वटा नम्बर इनपुट गर्नेदेखि लिएर सबै कुरा सेम छ ग्रेटको ठाउँमा हामीले स्मल मात्र लेख्यौँ यहाँनिर फङ्सनमा हैन अब यहाँ यसको कन्डिसन हेर्नुपर्ने हुन्छ कन्डिसनमा हाम्रो अघि चाहिँ यहाँ ग्रेटर देन सिम्बल चाहिँ युज गरेका थियौँ अपरेटर युज गरेका थियौँ भने यहाँनिर चाहिँ अहिले चाहिँ लेस देन अपरेटर युज गर्नु पर्यो इफ ए को भ्यालु बी को भन्दा कम छ भने ए इज स्मलर हुन्छ अदरवाइज ए स्मल छैन भने अटोमेटिकली बी स्मल हुन्छ फङ्सन प्रोसिडरमा पनि सेम छ क्वेसन नम्बर 38
राइट अ प्रोग्राम टु इन्टर एनी 3 नम्बर्स एन्ड डिस्प्ले द ग्रेटेस्ट वान। 3वटा नम्बर इनपुट गर अरे 3वटा नम्बर मध्ये ग्रेटेस्ट नम्बर कुन छ त्यसलाई चाहिँ डिस्प्ले गर्ने प्रोग्राम गर्नु पर्यो है हामीले। अब यहाँ सब प्रोसिडरबाट गर्दाखेरि यसमा हामीले फङ्सन चाहिँ ग्रेड राख्यौँ, 3वटा नम्बर एबिसी राख्यौँ अनि यो एबिसी जे छ त्यसलाई चाहिँ इनपुट गऱ्यौँ अनि यहाँ कल पछाडि यो ग्रेड सबै आउने भइहाल्यो यसमा अनि यो सब इन पछाडि सब यहाँनिर जे छ त्यसले आउने भइहाल्यो। अब कन्डिसनमा के छ भने इफ ए ग्रेटर देन बी, अघि 2टा मात्रै नम्बरलाई ग्रेटेस्ट पत्ता लगाउनु पर्ने थियो भने अहिले 3वटा छ है। यदि ए को भ्यालु बी को भन्दा बढी छ र ए को भ्यालु सी को भन्दा बढी छ, ए को भ्यालु बी को भन्दा पनि बढी सी को भन्दा पनि बढी छ भने ए इज ग्रेटेस्ट हुन्छ। अदरवाइज इल्स इफ त्यस्तो भएन भने अब 3वटा कन्डिसन छ यहाँ यसमा हेर है। इल्स इफ छ बी ग्रेटर देन ए, बी ग्रेटर देन बी को भ्यालु ए भन्दा बढी एन्ड बी ग्रेटर देन सी, बी को भ्यालु सी को भन्दा बढी, देन बी इज ग्रेटेस्ट। त्यस्तो अवस्थामा चाहिँ बी इज ग्रेटेस्ट हुन्छ। इल्स ए पनि ग्रेटेस्ट छैन बी पनि ग्रेटेस्ट छैन भने अटोमेटिकली सी इज ग्रेटेस्ट इन डिप भइहाल्यो। अब यसलाई फङ्सनमा हेर्दाखेरि अरू सबै यहाँसम्म त ठिक छ, यहाँ द ग्रेटेस्ट नम्बर इज भन्ने भयो, यहाँ जे छ त्यही राख्यौँ हामीले। अब यहाँ यो कन्डिसन ट्रु भयो भने यो ए भ्यालु जति छ त्यो भ्यालु चाहिँ जीमा जान्छ। इल्स इफ त्यस्तो भएन भने बी को भ्यालु जति छ त्यो जीमा जान्छ। इल्स त्यस्तो भएन भने ए पनि भएन बी पनि होइन भने सी को भ्यालु जीमा जान्छ। इल्स आइसकेपछि इन्डिफ आउने भइहाल्यो अनि त्यसपछि यो हाम्रो प्रिन्ट भएको चाहिँ ग्रेड छ, भ्यालु चाहिँ जीमा छ, त्यस कारण जी को भ्यालु जति छ त्यो भ्यालु चाहिँ हामीले ग्रेड फङ्सनमा चाहिँ रिटर्न गरिदिएका छौँ। क्वेसन नम्बर 39 राइट अ प्रोग्राम टु इन्टर एनी 3 नम्बर्स एन्ड डिस्प्ले द स्मलेस्ट वान। अब हामीले अघि ग्रेटेस्टवाला गऱ्यौँ भने यसमा सेम अरू केही पनि छैन, सिम्बोल फरक गर्ने, यहाँनिर अपरेटर चाहिँ चेन्ज गर्ने, अरू सबै सेम ग्रेटेस्टको जस्तै 3वटा नम्बर इनपुट गऱ्यौँ होइन। अनि यहाँ ग्रेटेस्ट भएको ठाउँमा चाहिँ यहाँ ग्रेटर देन सिम्बोल युज भएको ठाउँमा लेस देन ए लेस देन बी एन्ड ए लेस देन सी अनि भयो भने ए इज स्मलर। इल्स इफ बी लेस देन ए बी लेस देन सी भयो भने बी इज स्मलर। इल्स ए र बी दुइटै भएन भने सी इज स्मलर। इल्स आयो भने इन्डिफ भइहाल्यो, इन सब भइहाल्यो। सिमिलरली फङ्सनमा पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ सेम चाहिँ इनपुट गर्ने कुरा गऱ्यौँ। यहाँनिर द स्मलेस्ट नम्बर इज एउटा मात्रै प्रिन्ट हुने हो, त्यस कारणले यहाँ स्मल जे छ त्यही राख्यौँ। अब यहाँ कन्डिसन एस भन्ने भ्यारिएबलमा राख्यौँ, एस भन्ने भ्यारिएबल एस भन्ने भ्यारिएबल अनि हाम्रो भ्यालु चाहिँ प्रिन्ट भएको छ, फङ्सन स्मल फङ्सन प्रिन्ट भएको छ तर भ्यालु चाहिँ यसमा छ, त्यस कारणले भ्यालु रिटर्न गरिदिउँ। अब म तपाईँहरूलाई चाहिँ यो स्मलेस्ट नम्बर पत्ता लगाउने प्रोग्राम चाहिँ रन गरेर देखाउँछु। आउनुहोस् सुरु गरौँ। अब म 3वटा नम्बर इनपुट गरेर त्यो मध्ये स्मलेस्ट नम्बर पत्ता लगाउने प्रोग्राम चाहिँ फङ्सन प्रोसिडरबाट युज गरेर गर्छु। अघि मैले सब प्रोसिडर युज गरिसकेको छु, अब फङ्सन प्रोसिडर युज गरेर यो प्रोग्राम रन गर्छु। सबैभन्दा पहिले डिक्लेयर फङ्सन स्मलेस्ट एबिसी CLS input enter the first number, input enter the second number, input enter the third number। त्यसपछि यसमा चाहिँ प्रिन्ट फङ्सन प्रोसिडरमा प्रिन्ट आउँछ द स्मलेस्ट नम्बर इज। अब यहाँनिर युजर डिफाइन्ड फङ्सन जे छ त्यही राखौँ हामी। स्मलेस्ट छ एबिसी स्मल लेटरमा छ, इन्ट फङ्सन स्मलेस्ट एबिसी। अब यहाँनिर कन्डिसनल स्टेटमेन्ट युज गर्नु पर्यो। इफ ए लेस देन बी एन्ड ए लेस देन सी देन प्रिन्ट यहाँनिर हामी फङ्सन प्रोसिडरबाट गर्दैछौँ त्यस कारणले यसमा चाहिँ एस इक्वल्स टु ए। त्यसपछि इल्स इफ बी लेस देन ए एन्ड बी लेस देन सी देन एस इक्वल्स टु बी। इल्स एस इक्वल टु सी। इन्डिफ अनि त्यसपछि स्मलेस्ट भ्यालु पास गर्नु पर्यो, रिटर्न गर्नु पर्यो यस। अब रन गरौँ प्रोग्राम। स्टार्ट 78 70 67 यसको एन्सर चाहिँ 67 आउनु पर्यो। द स्मलेस्ट नम्बर इज 67 भनेर रिजल्ट आइसकेको छ। तपाईँहरूले
यसरी चाहिँ प्रोग्राम चाहिँ रन गर्न सक्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर 40, राइट अ प्रोग्राम टु इन्टर एनी 3 नम्बर्स एन्ड डिस्प्ले द मिडल नम्बर। अब ग्रेटेस्ट वाला पनि गऱ्यौँ, स्मलेस्ट वाला गऱ्यौँ। अब हामीले मिडल नम्बर चाहिँ पत्ता लगाउने चाहिँ डिस्प्ले हुने चाहिँ प्रोग्राम गर्नु छ। त्यसको लागि चाहिँ मिडल नम्बर भन्ने बित्तिकै एउटा चाहिँ ठुलो हुनु पर्यो, एउटा भन्दा ठुलो हुनु पर्यो, एउटा भन्दा सानो हुनु पर्यो है। अनि जस्तै 3वटा नम्बर इनपुट गऱ्यौँ। इफ ए ग्रेटर देन बी, यदि ए को भ्यालु बी को भन्दा बढी छ, एन्ड ए लेस देन सी, ए को भ्यालु सी को भन्दा चाहिँ कम छ, एउटा भन्दा बढी भयो एउटा भन्दा कम भयो, अर ए लेस देन बी, बी भन्दा कम छ अथवा ए सी भन्दा चाहिँ बढी छ भने ए इज मिडल नम्बर भयो। अनि बी हुनलाई चाहिँ कन्डिसन के चाहियो भने बी ए ग्रेटर देन ए एन्ड बी लेस देन सी हुनु पर्यो, अर बी लेस देन ए एन्ड बी ग्रेटर देन सी। यहाँनिर यो एन र अरको डिफ्रेन्स चाहिँ के हो भने एन अपरेटर, यो दुईवटा अपरेटर हो होइन। एन अपरेटरले के गर्छ भने यो कन्डिसन पनि ट्रु हुनुपर्ने, यो पनि हुनुपर्ने, यो पनि दुईटै चाहिँ ट्रु हुनुपर्ने भन्छ। अरले भनेको चाहिँ यो एउटा कन्डिसन, यो कन्डिसन ट्रु भयो पनि, यो कन्डिसन ट्रु भयो पनि, एउटा भयो है। अनि बी मिडल नम्बर भयो। अब ए र बी दुईटै भएन भने सी इज मिडल नम्बर। अब फङ्सन प्रोसिडरमा पनि सेम 3वटा नम्बर इनपुट गर्ने, अनि कन्डिसन लगाइसकेपछि हामीले एम भन्ने भ्यारिएबल राख्यौँ, यसमा पनि एममा राख्यौँ, अनि यसमा पनि एममा एम भन्ने भ्यारिएबलमा भएको जुन भ्यालु छ त्यसलाई चाहिँ हामीले मिडल फङ्सनमा पास गरिदिउँ। क्वेसन नम्बर 41, राइट अ प्रोग्राम टु इन्टर एनी नम्बर एन्ड चेक वेदर द गिवन नम्बर इज डिभिजिबल बाई 5 अर नट। कुनै एउटा नम्बर इनपुट गर, त्यो नम्बर 5 ले डिभिजिबल छ कि छैन, डिभाइड जान्छ कि जाँदैन, त्यो चाहिँ चेक गर्ने प्रोग्राम गर्नु छ हामीले है। अब यसमा चाहिँ हामीलाई चाहिँ यसमा चेक गर भनेको छ, युजर डिफाइन फङ्सन राख्दाखेरि चेक गर भनेको छ, त्यस कारण चाहिँ चेक राख्यौँ हामीले है। यहाँ एउटा नम्बर इनपुट गर्ने भनेको छ, त्यस कारणले हामीले मैले एन राखेँ। तपाईँहरूले जुनसुकै ए टु जेडसम्म जुनसुकै भ्यारिएबल पनि एम पनि राख्न सक्नुहुन्छ, जुनसुकै भ्यारिएबल पनि युज गर्न सक्नुहुन्छ, त्यसमा कुनै पनि समस्या भएन। मैले एन राखेँ। एउटा नम्बर इनपुट गर्ने भनेको चाहिँ एउटा नम्बर इनपुट गऱ्यौँ हामीले। यहाँ कल पछाडि तपाईँलाई थाहा नै छ, यहाँ जे छ त्यही आउँछ है। अनि सब अब इन पछाडि यहाँ जे छ त्यही आउँछ, तपाईँलाई पनि थाहा छ यो पनि। अब त्यसपछि अब डिभिजिबल छ कि छैन चेक गर्नलाई के हुन्छ भने यसको कन्डिसन फर्मुला भनौँ, इनपुट गरेको नम्बरलाई है, इनपुट गरेको नम्बरलाई 5 ले डिभाइड गर्दा रिमाइन्डर 0 आयो भने त्यो के हुन्छ, डिभिजिबल हुन्छ। कुनै पनि नम्बरलाई अर्को नम्बरले डिभाइड गर्दा रिमाइन्डर 0 आयो भने डिभाइड गरेको मानिन्छ। जस्तै अब मोडको काम के हो भन्ने कुरा कन्फ्युजन आउनु होला। फेरि मोड भने के हो भने किन युज हुन्छ प्रोग्राम भने टु गेट रिमाइन्डर, रिमाइन्डर पत्ता लगाउनु पर्यो भने हामीले चाहिँ मोड चाहिँ युज गर्छौँ है। जस्तै इनपुट गरेको नम्बरलाई 5 ले डिभाइड गर्ने भयो, त्यसको रिमाइन्डर 0 आयो भने द्याट इज डिभिजिबल है, अदरवाइज नट डिभिजिबल। अरू रिमाइन्डर आयो भने नट डिभिजिबल भयो। अब महत्त्वपूर्ण कुरा यहाँनिर के छ भने फङ्सन प्रोसिडरमा गर्दाखेरि हामीले यहाँ स्ट्रिङ लागेको छ है, डलर साइन युज गरेको छ। यो किन गर्ने त? प्रायः जसो प्रोग्राममा चेक भनेर आयो भने फङ्सन प्रोसिडरमा प्रोग्राम रन गर्दाखेरि हामीले युजर डिफाइन फङ्सनमा स्ट्रिङ लगाउँछौँ है। किन लगाउँछौँ भने यसमा चाहिँ हाम्रो रिजल्ट के आउँछ त? अगाडिको प्रोग्राममा जस्तै 90, 98 कति छ त्यो चाहिँ हामीले नम्बर इनपुट गरेको नम्बर चाहिँ डिस्प्ले हुनु पर्थ्यो भने यसमा चाहिँ हामीले चाहिँ टेक्स्ट क्यारेक्टर चाहिँ डिस्प्ले हुन्छ कि डिभिजिबल भन्ने वर्ड, यो वर्ड चाहिँ कि डिस्प्ले हुन्छ कि नट डिभिजिबल भन्ने वर्ड डिस्प्ले हुन्छ है। अब यो वर्ड क्यारेक्टर हो, यो क्यारेक्टरलाई स्टोर गर्नको लागि न्युमेरिक भ्यारिएबलले स्टोर गर्न सक्दैन, यसलाई स्ट्रिङ भ्यारिएबल बनाउनु पर्छ है। स्ट्रिङ भ्यारिएबल बनाउनको लागि डलर साइन युज गरिन्छ कुनै पनि भ्यारिएबलको पछाडि। त्यस कारणले अब यसले चाहिँ क्यारेक्टर भ्यालु चाहिँ स्टोर गरेको छ। अब यो क्यारेक्टर भ्यालुलाई चाहिँ डिस्प्ले गर्नको लागि क्यारेक्टर फङ्सन चाहियो अथवा स्ट्रिङ फङ्सन चाहियो। त्यस कारणले हामीले यसमा चाहिँ स्ट्रिङ भ्यालु चाहिँ हुने भएको कारणले, स्ट्रिङ कन्स्टेन्ट हुने भएको कारणले फङ्सन पनि स्ट्रिङ बनाउँछौँ हामीले। त्यस कारण डलर साइन चाहिँ यो चाहिँ वर्डमा हुने भएको कारणले, यो रिजल्ट यो दुईटा मात्रै एउटा रिजल्ट चाहिँ डिस्प्ले हुने भएको कारणले यो वर्डमा छ, क्यारेक्टरमा छ, अनि यो डिस्प्ले हुने भएको कारणले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ स्ट्रिङ चाहिँ लगाउँछौँ। प्रायः जसो चेक भनेर आयो भने तपाईँहरूले चाहिँ यो चाहिँ ख्याल गर्नु होला। चेक गर भनेर आयो भने हामीले क्यारेक्टरमा एन्सर आउनु पर्ने हुन्छ, त्यस्तो अवस्थामा चाहिँ स्ट्रिङ युज हुन्छ। अब जस्तै यहाँ एउटा नम्बर इनपुट गऱ्यौँ, द नम्बर इज लेख्यौँ, चेक यहाँ जे छ त्यही लेख्यौँ। अब त्यहाँको कन्डिसन जे छ त्यही एन मोड 5 इक्वल टु 0, देन सी स्ट्रिङ इक्वल्स टु डिभिजिबल इल्स नट डिभिजिबल, अनि इन्डिभ चेक स्ट्रिङ भनेर यो भ्यालु चाहिँ पास गऱ्यौँ। यसमा कुनै पनि समस्या छैन।
क्वेसन नम्बर 42 राइट अ प्रोग्राम टु इन्टर एनी नम्बर एन्ड चेक वेदर द गिभन नम्बर इज डिभिजिबल बाई 3 and 7 or not भनेको छ। अघि चाहिँ 5 ले मात्र भने एउटा नम्बरले मात्र डिभिजिबल छ कि छैन भन्यो, अहिले चाहिँ 3 र 7 ले चाहिँ दुईटैले डिभिजिबल छ कि छैन भनेको छ। यसमा केही पनि फरक छैन, अरू सबै जे छ त्यही राख्नुहोस्, कन्डिसन चाहिँ दुईटा राख्नुहोस्। यहाँनिर यति कन्डिसन चाहिँ फरक राख्नुहोस् है। जस्तो n mod 5 = 0 राखेको थियो भने अहिले हाम्रो n mod 3 = 0 एन्ड र n mod 7 = 0। इनपुट गरेको नम्बरलाई 3 ले डिभाइड गर्दा पनि रिमाइन्डर 0 आउनु पर्यो, 7 ले डिभाइड गर्दा पनि 0 आयो भने डिभिजिबल हुन्छ, अदरवाइज नट डिभिजिबल हुन्छ। फङ्सन प्रोसिडरमा पनि सेम कन्डिसन लगायौँ, चेक डिभिजिबल डाइरेक्ट फङ्सनमा चाहिँ भ्यालु पठाइदिएर त पास गरेर त्यसमा सिधै गइहाल्यो। क्वेसन नम्बर 43 राइट अ प्रोग्राम टु इन्टर एनी नम्बर एन्ड चेक वेदर द गिभन नम्बर इज पोजिटिभ, नेगेटिभ अर 0। एउटा नम्बर इनपुट गर अरे त्यो नम्बर पोजिटिभ, नेगेटिभ अर 0 के हो त्यो चेक गर्नुपर्ने भयो हामीले है। यसमा पनि चेक भनेको छ। चेक गर्ने बित्तिकै फङ्सन प्रोसिडरमा हामीले स्ट्रिङ लगाउने भनेको छौँ। एउटा नम्बर इनपुट गऱ्यौँ, यहाँसम्म त केही पनि भएन, माथि जे छ त्यही रिपिट भएको छ। अब पोजिटिभ हुनको लागि चाहिँ के चाहियो भने इनपुट गरेको नम्बर 0 भन्दा बढी भयो भने पोजिटिभ हुन्छ है। इल्स इफ n लेस देन 0 इफ n ग्रेटर देन 0 भयो भने पोजिटिभ हुन्छ भने इल्स इफ n लेस देन 0 भयो भने नेगेटिभ हुन्छ हैन। इल्स पोजिटिभ पनि भएन नेगेटिभ पनि भएन भने त्यो अटोमेटिकली के हुन्छ 0 हुन्छ। अब फङ्सन प्रोसिडरबाट गर्दाखेरि चेक स्ट्रिङ छ, यसमा स्ट्रिङ लगायौँ हामीले। यसमा अब चाहिँ n को भ्यालु ग्रेटर देन 0 भयो भने चेक स्ट्रिङमा सिधै पास गरेको छ, पोजिटिभ नम्बर भयो, लेस देन छ भने नेगेटिभ, इज 0 भइहाल्यो है यसमा। क्वेसन नम्बर 44 राइट अ प्रोग्राम टु इन्टर अ इयर एन्ड डिस्प्ले वेदर द्याट इयर इज लिप इयर अर नट। एउटा इयर चाहिँ इनपुट गर्ने अरे त्यो इयर चाहिँ लिप इयर हो कि होइन चेक गर्ने भनेको छ हामीले। डिभिजिबल बाई 4 बट नट 100 हुनु पर्यो यसको कन्डिसनको लागि। अब यसमा कन्डिसन अनुसार क्वेसन नम्बर 44 राइट अ प्रोग्राम टु इनपुट अ इयर एन्ड डिस्प्ले वेदर द्याट इयर इज लिप इयर अर नट भनेको छ। यसको लागि चाहिँ डिभिजिबल बाई 4 हुनु पऱ्यो, नट बाई 100 हुनु पऱ्यो होइन। अब यसमा चाहिँ सब प्रोसिडरबाट गर्दाखेरि डिक्लेयर सब चेक वाइ, एउटा इनपुट इयर चाहिँ इनपुट गर्दाखेरि मैले वाइ भन्ने भेरिएबल राखेँ, इयर राखेँ। अनि यसको कन्डिसन चाहिँ वाइ इयरलाई चाहिँ 4 ले डिभाइड गर्दा 0 आउनु पऱ्यो रिमाइन्डर, वाइलाई 100 ले इयरलाई चाहिँ 100 ले डिभाइड गर्दा 0 आउनु भएन है। और वायर इयरलाई चाहिँ 400 ले डिभाइड गर्दा चाहिँ रिमाइन्डर 0 आयो भने त्यो चाहिँ के हुन्छ लिप इयर हुन्छ, अदरवाइज नट लिप इयर। सिमिलरली फङ्सन प्रोसिडरमा पनि सेम छ। क्वेसन नम्बर 45 राइट अ प्रोग्राम टु इनपुट एनी नम्बर एन्ड डिस्प्ले वेदर इट इज अड अर इभन। इम्पोर्टेन्ट क्वेसन पनि छ। एउटा नम्बर इनपुट गर अरे त्यो नम्बर अड हो कि इभन हो चेक गर्ने भनेको छ। चेक भन्न बित्तिकै हाम्रो चाहिँ युजर डिफाइन फङ्सनमा स्ट्रिङ लाग्ने भइहाल्यो। अब यहाँनिर एउटा नम्बर इनपुट गऱ्यौँ। अब यसको चाहिँ कन्डिसन के छ भने इनपुट गरेको नम्बरलाई 2 ले डिभाइड गर्दा रिमाइन्डर 0 आयो भने त्यो के हुन्छ इभन नम्बर हुन्छ भने, अदरवाइज अड नम्बर हुन्छ है। कन्डिसन बुझ्नुपर्ने कुरा छ। जति ठुलो नम्बर होस्, जति ठुलो इभन नम्बर होस् त्यसलाई चाहिँ 2 ले डिभाइड गर्नुहोस्, रिमाइन्डर 0 नै आउँछ। जति ठुलो अड नम्बर होस् त्यसलाई चाहिँ 2 ले डिभाइड गर्नुहोस्, रिमाइन्डर 1 नै आउँछ। फङ्सन प्रोसिडरबाट पनि सेम छ। क्वेसन नम्बर 46 इनपुट अफ मार्क्स इन सब्जेक्ट अफ स्टुडेन्ट एन्ड चेक इफ द स्टुडेन्ट इज पास अर नट भनेको छ। एउटा स्टुडेन्टको एउटा सब्जेक्टको मार्क्स इनपुट गर्ने अरे त्यो स्टुडेन्ट त्यो सब्जेक्टमा पास भएको छ कि छैन चेक गर्ने अरे। पास मार्क्स चाहिँ ग्रेटर देन 40 छ। डिक्लेयर अब यसमा चाहिँ हामीले एउटा सब्जेक्टको मार्क्स इनपुट गऱ्यौँ, एममा राखेँ मैले। यदि इफ एम ग्रेटर देन अर इक्वल टु 40, यदि एम ग्रेटर देन अर इक्वल टु 40 छ भने यु आर पास, अदरवाइज फेल। समस्या छैन एउटा कन्डिसन। अब फङ्सन प्रोसिडरमा पनि सेम छ। क्वेसन नम्बर 47 इनपुट द एज अफ पर्सन एन्ड फाइन्ड आउट वेदर द पर्सन इज इलिजिबल टु ड्राइभ अर नट। एउटा मान्छेको उमेर इनपुट गर अरे त्यो मान्छे ड्राइभिङ लाइसेन्स प्राप्त गर्नको लागि
योग्य छ कि छैन चेक गर भनेको छ। त्यसको लागि योग्य उमेर चाहिँ 16 वर्षभन्दा बढी हुनुपर्ने भनेको छ। हामीले चाहिँ एज इनपुट गर्नु पर्यो हैन, सबैभन्दा एज इनपुट गऱ्यौँ। अनि कन्डिसन के हुनु पर्यो, इफ ए ग्रेटर देन अर इक्वल टु 16 भयो भने यु आर इलिजिबल टु ड्राइभ हैन, इज नट इलिजिबल भन्ने भयो। फङ्सन प्रोसिडरमा सेम छ। क्वेसन 48, इनपुट द एज अफ पर्सन एन्ड फाइन्ड आउट वेदर द पर्सन इज इलिजिबल टु भोट अर नट। भोटको लागि, अब भोटको लागि चाहिँ 18 वर्ष छ उमेर है, 18 वर्षभन्दा बढी भयो भने चाहिँ भोट हाल्न हामी पाउँछौँ। अब यसमा चाहिँ एज फेरि इनपुट गर्नु पर्यो, अनि एज चाहिँ 18 वर्षभन्दा बढी छ भने इलिजिबल फर भोट, अदरवाइज नट भन्ने भयो। तपाईहरुलाई मैले आजको क्लासमा चाहिँ मोडुलर प्रोग्रामिङ अन्तर्गत कन्डिसनल स्टेटमेन्टवाला प्रोग्राम चाहिँ प्र्याक्टिस गराएँ। तपाईहरुले चाहिँ यही नोटलाई चाहिँ कम्प्लिट प्र्याक्टिस गर्नु होला, प्र्याक्टिस गराउनु होला। योभन्दा बाहिरबाट क्वेसनहरू आउने सम्भावना चाहिँ हुँदैन, यसैलाई चाहिँ घुमाएर चाहिँ आउन सक्छन्। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। यस भिडियोमा मैले तपाईहरुलाई जानकारी दिँदै के कन्फ्युज छ भने कमेन्ट बक्समा राख्नु होला, म त्यसको जवाब दिनेछु। र हाम्रो भिडियो मन परेमा र हामीलाई सपोर्ट गर्नको लागि यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नभुल्नु होला भन्दै बिदा चाहन्छु। नमस्कार।